ओके, हेलो एन्ड वेलकम अल। आजको हाम्रो नयाँ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत गर्दछु। आजको यस भिडियोमा हामीले के सिक्न जाँदैछौँ भन्दा हाम्रो यो सिभी अथवा रेज्युमी कसरी बनाउने, प्रोफेसनल सिभी चाहिँ कसरी बनाउने भनेर सिक्न जाँदैछौँ। किनकि अहिले अटोमेसनको टाइममा सबै एआईको जमानामा छ, त्यसैले हामीले सिभीहरू रेज्युमहरू चाहिँ प्रोफेसनल बनाउनु पर्ने हुन्छ। सो त्यसको लागि हामीलाई एउटा प्लेटफर्म हुन्छ सजिलो सिभी। यो सजिलो सिभीलाई युज गरेर हामीले प्रोफेसनल सिभी चाहिँ 5 मिनटमा गराउन सक्छौँ। सो सुरु गरौँ। त्यसैले यो सजिलो सिभीमा अब यसमा के छ, क्रिएट योर प्रोफेसनल सिभी इन जस्ट 5 मिनट। हामीले 5 मिनटमा जस्तो डेटा एन्ट्री आफ्नो डेटाहरू पुट गरेर आफ्नो प्रोफेसनल सिभी बनाउन सकिन्छ। अनि अब यसमा कसरी बनाउने भन्दा 3 स्टेपमा हुन्छ। यो चाहिँ सजिलो सिभीमा हामीले कसरी के क्रिएट गर्ने भन्दाखेरि यसमा 3 स्टेप हुन्छ। सुरुमा हामीले टेम्प्लेट चुज गर्नु पर्यो, त्यसपछि हाम्रो इन्फर्मेसन पुट गर्नु पर्यो, इन्ट्री गर्नु पर्यो, त्यसपछि हाम्रो सिभीलाई डाउनलोड गर्न सकियो। सो हाम्रो टेम्प्लेट यस्तो हुन्छ, यसरी हामीलाई त्यहाँ प्रोभाइड गरिएको हुन्छ। अब हाम्रो यो सजिलो सिभीको बेनिफिट्स के त भन्दा यो चाहिँ हाम्रो फ्री टु युज एन्ड डाउनलोड गर्न सकियो, अनि इजिली बनाउन सकियो, अनि पर्सनलाइज पनि हुने भयो, अनि मोर प्रोफेसनल सिभी बनाउन सकिने भयो, अनि हामीले यसैबाट इजिली सेयर गर्न पनि सकिन्छ, अनि यसैबाट हाम्रो करियरलाई ग्रोथ गर्न पनि सकिन्छ। सो यो कारणले चाहिँ सजिलो सिभी प्लेटफर्म चाहिँ भेरी इम्पोर्टेन्ट छ। सो अब हामी त्यसको वेबसाइटमा जाउँ। अब जुन कुनै ब्राउजरमा गएर सजिलो सिभी टाइप गरेर इन्टर गरेपछि हामीलाई यो यसरी फर्स्टमा आउँछ सजिलो सिभी फ्री अनलाइन सिभी एन्ड रेज्युम बिल्डर विथ लाइब्रेरी भनेर। अब यसमा क्लिक गरौँ। त्यसपछि हाम्रो यस्तो आउँछ। लगइन गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, फरक पर्दैन। सो अब हामीले रेज्युम टेम्प्लेट भनेको छ बेसिक, मोडर्न, कलेज भनेको छ हामीले चाहिँ प्रोफेसनल गराउनु पर्ने हुन्छ। सो प्रोफेसनल चुज गरौँ, अनि हामीलाई यस्तो आउँछ हो। सो अब सुरुमा हामीले के गर्ने, टेम्प्लेट चुज गर्ने। त्यसको लागि मैले यो प्रोफेसनल 3 भनेको छ, मैले चाहिँ यो प्रोफेसनल यसलाई सिलेक्ट गरेँ। अनि त्यसपछि के गर्ने, हाम्रो एबाउट सेक्सन छ। एबाउट सेक्सनमा एउटा फोटो अपलोड गरौँ। फोटोलाई अपलोड फोटोमा क्लिक गरेपछि हामीले यहाँ ब्राउज गर्न मिल्छ। मैले चाहिँ यो फोटोलाई सेलेक्ट गरेर ओपन गर्छु। मैले फोटोलाई यसरी मिलाउँछु अनि सेभ गर्छु। सो हाम्रो फोटो यहाँ आएको छ। अनि अरू फोटोलाई चेन्ज गर्न पनि मिल्छ डिलिट गरेपछि। मैले फर्स्ट नेम राख्छु, लास्ट नेम भइहाल्यो। अनि यो डेस्टिनेसन के हो त, मैले चाहिँ यो डमी टेक्स्टहरू राखेर बनाउँछु। हजुरहरूले आफ्नो के छ त्यही राख्न सक्नुहुनेछ। अनि एड्रेस राख्ने, अनि यो सिटी भइहाल्यो। अब इमेल के हो त, इमेल राख्न सक्नुहुन्छ हजुरहरूको। अनि फोन नम्बर भयो। अब यो समरीमा अब आफ्नो बारेमा समरी के छ त त्यही लेख्नु पर्यो। मैले चाहिँ यो डमी टेक्स्ट कपी गरेर पेस्ट गर्छु। आफ्नो सिभी बनाउन चाहिँ आफ्नो समरी के हो त त्यो राख्नुपर्ने हुन्छ मजाले राम्रो बनाएर। अब सोसल लिङ्क भनेको छ। अब एड सोसल लिङ्कमा हाम्रो के हो, सुरुमा फेसबुकमा चाहिँ हाम्रो जस्तो आफ्नो फेसबुक प्रोफाइलको युआरएल कपी गरेर यसमा राख्नु पर्यो, अनि एड गर्नु पर्यो। अब हामीसँग अरू पनि सोसल मिडिया हुन्छ, जस्तो ट्विटर हुनसक्छ, त्यो ट्विटरको प्रोफाइलको लिङ्क अनि एड। अब त्यस्तै अरू पनि हामीसँग जस्तो लिङ्कडिन हुनसक्छ, त्यो लिङ्कडिनको पनि प्रोफाइल लिङ्क यसमा राख्नु पर्यो। अरू पनि होला, गिटहब होला, त्यो गिटहबको पनि हाम्रो प्रोफाइल लिङ्कलाई कपी गरेर यहाँ राख्नु पर्यो। अनि त्यसपछि हाम्रो इन्स्टाग्राम होला, यो इन्स्टाग्राम पनि यसमा आफ्नो जति पनि सोसल मिडियाको लिङ्कहरू छ त्यसलाई लिएर राख्नु पर्यो। अब हाम्रो यो एबाउट पनि भइसक्यो। अब हामी जाउँ एजुकेसन सेक्सनमा। एजुकेसनमा हाम्रो अब स्कुल के हो त, हाम्रो एजुकेसनहरू यसमा लेख्नु पर्यो। एसएलसीदेखि हाम्रो जति पनि हाम्रो डिग्रीहरू छ त्यो चाहिँ लेख्नु पर्यो। मैले चाहिँ यसमा कपी गर्दै सिम्पली डमी टेक्स्ट राख्छु। अब यो डिग्री के हो त्यो राख्नु पर्यो,
अनि सिटी कहाँ हो त्यो राख्नु पऱ्यो। अनि डेट कहिले हो त स्टार्ट भएको, ग्रेजुएसन कहिले हो त्यो राख्नु पऱ्यो चुज गरेर यसरी। अब करेन्टली हो भने यसमा टिक लाउनु पऱ्यो, करेन्टली भने प्रेजेन्ट भन्छ। डिस्क्रिप्सन राख्नु पऱ्यो। अब डिस्क्रिप्सनमा के राख्ने त्यो आफ्नो डिस्क्रिप्सनलाई राम्रोसँग एमएस वर्डमा टाइप गर्ने पहिला, त्यसपछि यता कपी गरेर ल्याउने। मैले चाहिँ जस्ट इक्जाम्पलको लागि डम्मेटिक्स राखेको छु। अब यसरी नै अरू एजुकेसनहरू पनि हामीले राख्न सकिन्छ। अब हाम्रो प्लस टू, ब्याचलर, एसएलसी अनि अरू पनि राख्न सकिन्छ। सो अब हाम्रो एजुकेसन भयो। अब एक्सपिरियन्स के छ त हाम्रो यसरी यो। अब एक्सपिरियन्सहरू के होला त्यो हाम्रो अब एक्सपिरियन्स राख्नु पऱ्यो। जस्तो टिचिङ एक्सपिरियन्स हुनसक्छ, कुनै पनि कम्पनीमा काम गरेको हुनसक्छ, जब टाइटलमा लेख्ने। अनि अब हाम्रो कुन अर्गनाइजेसन हो त त्यो लेख्नु पऱ्यो। यो लोकेसन राख्नु पऱ्यो। अनि स्टार्ट डेट राख्नु पऱ्यो। अनि इन्डिङ डेट यो यसरी यो यहीँ चुज गर्न मिल्छ। सबै सजिलो तरिकाले गराउन मिलिहाल्छ। सो यसरी अब हाम्रो एक्सपिरियन्स भयो। अनि यसमा अब आफ्नो एक्सपिरियन्सको डिस्क्रिप्सनहरू दिनु पऱ्यो। डिस्क्रिप्सन राख्नु पऱ्यो। धेरै ठुलो भएछ, डिस्क्रिप्सन यसरी राख्नु पऱ्यो। अनि त्यसपछि हाम्रो स्किल, एजुकेसन, एक्सपिरियन्स भयो। त्यसपछि प्रोजेक्ट के हो त हाम्रो प्रोजेक्टको टाइटल यसरी यहाँ इन्ट्री गरेपछि प्रोजेक्टको लिङ्कहरू यसरी, अनि एड प्रोजेक्ट गर्न मिल्यो। त्यसपछि अब हाम्रो ट्रेनिङ सेक्सन हुन्छ। ट्रेनिङमा अब के ट्रेनिङ गरेको त टिचिङ ट्रेनिङ भयो, कम्प्युटर बेसिक कोर्सहरू, प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको कोर्सहरू होला, डेटा एनालिटिक्स त्यस्तोहरू के छ त ट्रेनिङहरू त्यो लेख्नु पऱ्यो, यसमा इन्ट्री गर्नु पऱ्यो। अनि अवार्ड्सहरू हुन्छ, कहिलेको छ हामीले अवार्ड पाएको हुनसक्छ, त्यो अवार्डलाई पनि हामीले यसरी यहाँ अनुसार आफ्नो अवार्ड इन्ट्री गर्नु पऱ्यो। अनि एड गर्न अरू धेरै छ भने एड गर्ने। त्यसपछि ल्याङ्ग्वेज आउँछ। अवार्डपछि हाम्रो ल्याङ्ग्वेज हुन्छ। ल्याङ्ग्वेज के छ त नेपाली छ। अनि कति लेभल छ त अब यो एक्सपर्ट, बिगिनर्स, स्किल यस्तो हुन्छ। हाम्रो जति छ त्यही अनुसार राख्नु पऱ्यो। अनि एड ल्याङ्ग्वेजमा हाम्रो इङ्ग्लिस हुन्छ। इङ्ग्लिस होला, त्यो पनि कुन लेभलको छ त्यो लेख्नु पऱ्यो। अनि त्यसपछि अरू ल्याङ्ग्वेज छ भने एड गर्न मिलिहाल्यो। अनि त्यसपछि ल्याङ्ग्वेजपछि हाम्रो रेफरेन्सेस हुन्छ। जस्तो अब रेफरेन्सेस पनि राख्नु पर्दै हुन्छ। त्यसमा चाहिँ हाम्रो यहाँ रेफरेन्सेस भनेको छ, फर्स्ट नेम यो कसले रेफरेन्स दिने हो त्यो कम्पनी नेम, अनि प्रोफेसरहरू, लेक्चरहरू, अनि एड रेफरेन्सेस हामीले कतिजनाको रेफरेन्स राख्ने हो त्यही अनुसार रेफरेन्सेस राखेर हाम्रो सिभी रेडी गर्न सक्छौँ। सो हामीले अनि त्यसपछि डाउनलोड गर्न चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ। लगइन चाहिँ हाम्रो जिमेलबाट इजिली गर्न सकिन्छ। सो यसरी हामीले यहाँ जे छ त्यही इन्ट्री गरेर आफ्नो इन्फर्मेसनहरू राखेर गरायो भने यता हाम्रो जस्तो इनपुट दिन्छ, यता आउटपुटमा हाम्रो रेजुमी, प्रोफेसनल रेजुमी क्रिएट भएर आउँछ। सो यसरी हामीले आफ्नो प्रोफेसनल रेजुमी, सिभीहरू चाहिँ सजिलो सिभी भन्ने प्लेटफर्मबाट 5 मिनटमा गराउन सक्छौँ। हजुरहरूले पनि आफ्नो सिभी राम्रो प्रोफेसनल सिभी बनाउनु होला। थ्याङ्क यू फर वाचिङ।